नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचेता बुढाथोके। माउन्टेन संवादमा आज हामी विशेष गरी कृषिको कुरा गर्नेछौँ, किसानका कुरा गर्नेछौँ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश हुनको लागि विभिन्न खालका कुराहरूमा सम्पन्न हुनुपर्छ। हामीले अहिले हेर्ने भने देशको कृषिको अवस्था हेर्ने भने मल, बेउ, बिजन, कृषि औजारहरूको अभाव भएको समाचार पनि पढ्ने गर्छौँ र चैते धानको लागि मलको अभाव भयो भनेर समाचार पनि आइरहेका छन्। वास्तवमा नेपालमा कृषि क्षेत्रको अवस्था कहाँ छ र यसमा भए गरेका प्रगतिहरू के छन् र मन्त्रीज्यूले गर्नुभएका कामहरूको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ र यस संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवज्यू। मन्त्रीज्यू स्वागत छ। धन्यवाद छ। यहाँ मन्त्री भइसकेपछि यहाँले गर्नुभएको कामबाट म प्रश्न गर्छु, के गर्नुभयो? होइन, अब यो जुन बजेट हाम्रो विगतकै बजेटको निरन्तरता अहिले हो। हजुर। बजेटमा जुन कृषि विकासको लागि जुन बजेट विनियोजन भएको छ त्यो विनियोजनको आधारमा हामीले अहिले नीतिगत हिसाबमा र केही समस्याहरूलाई ऐनको आधारमा केही अब कार्यक्रम बनाएर र केही नीतिगत हिसाबमा हामीले केही कुराहरू परिवर्तन गरेका छौँ र केही कार्यविधि बनाएर हाम्रो कामहरू अगाडि बढिरहेको छ। र अब खास गरिकन यो बिचमा समस्या भनेको कृषि क्षेत्रको उत्थानको लागि र विकासको लागि। यसको मूल समस्या के हो भने यो कृषि प्रधान देश हो र 65% किसानहरू यो देशमा त्यो पेशा पर आश्रित छ र देशको विकासको लागि कृषि क्षेत्रको विकासले नै देशको विकासको सम्भावनाको ढोका खोल्छ। समृद्धिको लागि कृषिमा विकास हुनुपर्छ। विकासको होइन र समृद्धिको लागि अहिले पनि बजेट जुन छ नि कृषि क्षेत्रको जुन प्रकारको प्राथमिकतामा हो, अहिले पनि बजेट यसको 2.7% छ, होइन? सबभन्दा पहिले कृषि क्षेत्रको विकासको लागि बजेट विनियोजनको होइन मतलब रकम बढ्नुपर्ने हो, बजेट होइन बढ्नुपर्ने हो। दोस्रो, किसानको लागि जुन अहिले एउटा कृषि नीति बन्दैछ अहिले, पहिलेको कृषि नीति बनेको र अहिले फेरि हामीले त्यसलाई कृषि नीति एउटा बनाउनको लागि, कृषिलाई आत्मनिर्भर बनाउनको लागि, सम्मानित पेशा बनाउनको लागि र देशमा आधुनिकीकरण, व्यवसायीकरण, होइन भण्डारीकरण र बजारीकरण यी सबै व्यवस्थाको गर्न सक्यो भने मलाई लाग्छ कि कृषि पेशालाई किसानहरूको उचित मूल्य निर्धारण गर्नुपर्ने र कृषि पेशाको लागि अब जुन आधुनिकीकरण होइन मसिनहरूको अवस्था छ, होइन मल खादको होइन समयमै हुनुपर्ने यथावत समस्या जुन छ नि चुनौतीपूर्ण समस्या छ, यो चुनौतीपूर्ण समस्यालाई समाधान गर्नको लागि कृषि मन्त्रालयले आफ्नो कार्ययोजना बनाएर यसले प्रक्रिया अगाडि बढाएको छ। तर केही समस्याहरू यस्ता छन् कि अब कृषिको अब सिँचाइको व्यवस्था हुनुपर्ने, मल खादको व्यवस्था हुनुपर्ने, यो सबै कुराको लागि यसपालिको बजेटमा 7वटा प्रदेशमा 7वटा हामीले यसलाई व्यवस्थित रूपमा होइन कृषि एउटा उद्यान बनाउने, कृषि चाहिँ किसानहरूलाई विभिन्न क्षेत्रमा होइन सरकारले नै एउटा मोडलिटी बनाएर किसानलाई यसलाई चाहिँ अब प्रभावित गर्ने र किसानहरूलाई उत्पादनलाई कसरी बढाउन सकिन्छ भने सरकारको पनि 7 प्रदेशमा गर्ने र प्रदेश सरकारहरूले पनि आफ्नो काम गरिरहेको छ, होइन? यसै बिचमा होइन किसानहरूको होइन बेमौसम वर्षाको कारणले पनि किसानको उत्पादन हुने क्षेत्रलाई प्रभावित गरेको छ र धेरै धानहरू लाखौँ मेट्रिक टन बर्बाद भएको छ। त्यसकारण खाद्यान्नको समस्या प्राकृतिक हिसाबले पनि र उत्पादनको क्षेत्रमा पनि अब यो मल खादको जुन समस्या छ यसपालि हामीले पुर्यायौँ, गहुँमा होइन करिब पुग्यो र यो अन्तर्राष्ट्रिय बजारमा यति मूल बढ्दाखेरि सबै देशहरूले निर्यात बन्द गरिदिएको छ, विभिन्न देशहरूले, उत्पादन देशहरूले। त्यसकारण अलिकता समस्या त भएको हो, तर पनि किसानहरूलाई गेहूँ खेतीसम्म हामीले मल चाहिँ पुर्यायौँ र अहिले पनि हामीलाई मल आउने जुन अवस्था छ अहिले पनि 20,000 मेट्रिक टन यसले भर्खरै आयो, 7,000 मेट्रिक टन यसले बाटोमा छ डिएपी र युरियाको लागि अहिले भारत सरकारसँग 1.5 लाख मेट्रिक टनको होइन हाम्रो G2G गर्ने होइन करिब एमयू भइसकेको छ। अब त्यो निर्धारणको प्रक्रियामा छ र चाँडैभन्दा चाँडै 1.5 लाखको त्यो आउने सम्भावना छ। अर्को अब यो चाइनाबाट
चाइनाबाट अहिले 1400 मेट्रिक टन, अहिले 350 मेट्रिक टन आइसकेको छ, बाटोमा छ। अरू अब जहाजबाट हैन उताबाट अब कलकत्ता बन्दरगाहबाट आउने प्रक्रियामा छ। अस्ति भर्खरै टेन्डर भएको छ। टेन्डरमा जुन प्रकारको छ त्यसलाई प्रक्रियाबाट अब खोलेर मलाई चाहिँ कि मलको जुन आपूर्तिको व्यवस्था छ यो चाँडैभन्दा चाँडै यो समस्याको भनेपछि किसानले मलको जुन अभाव भोग्नु भएको थियो त्यो हुँदैन अब? त्यो हुँदैन हैन। डिएपी हामीसँग आइदिइसक्यो 20,000 मेट्रिक टन, यसले यो चैते धानको लागि पुग्छ। र आउने असार धानको लागि यो 1.5 लाख मेट्रिक टन र अन्य देशहरूसँग पनि जिटिजुटको लागि हामीले प्रक्रिया अगाडि बढाएको त्यो तयारीमा छ हैन। त्यो पत्राचार भइसकेको छ र दोस्रो अहिले टेन्डर पनि भएको छ हैन। टेन्डरमा पनि 50,000 मेट्रिक टन हामीले चाहिँ टेन्डर गरेर त्यसलाई पनि ल्याउने प्रक्रियामा छ। त्यो प्रक्रिया हो टेन्डर प्रक्रियाको। यसकारणले यो अब आउने असार र चैते धानको लागि र अहिले उखु खेतीको लागि पनि हैन अहिले अब डिएपी छ हामीसँग हैन, युरिया हामीले अहिले भर्खरै अब यो तातो पानी नाकाबाट हैन केही मलहरू आएको छ। त्यसकारणले अब अहिले परिस्थिति के भने अन्तर्राष्ट्रिय बजारमा अहिले पनि अभाव छ, त्यसको प्रभाव नेपालमा पनि परेको छ। र यसको विकल्पमा अहिले हामीले विकल्पमा हिजै अस्ति भर्खरै नैनो युरिया भनेर एउटा झोल पदार्थ छ। त्यो झोल पदार्थले यहाँ 6 महिना लाग्यो, नार्कले यसलाई परीक्षण गरेर यसलाई चाहिँ स्वीकृति दिएको छ। र त्यो युरियाले पनि नैनो युरियाले पनि झोलले त्यसको मूल्य भनेको नेपालमा 400 नेपाली पर्छ, आधी लिटरको हुन्छ। 1 लिटरमा 800 पर्छ र 1 बिघा जमिनलाई 1 लिटर नै पुग्छ। त्यो माटोमा दिने होइन, त्यो पौधामा दिने हो। त्यसकारणले यसको पनि प्रयोगमा हामीले अब अगाडि बढाइरहेका छौँ। र चाँडैभन्दा चाँडै यो नैनो युरिया पनि आउँछ। यसले पनि होइन बालीमा चाहिँ माथि हुन्छ। र त्यसपछि अब ड्रोनको पनि व्यवस्था गरिरहेका छौँ हैन। त्यो निजी क्षेत्रले गरिरहेको छ। अब ड्रोनबाट नै किसानलाई हिमालमा पहाडमा हैन उखुमा हुन्छ जस्तो चिया बगान छ त्यहाँ सबभन्दा बढी अहिले डिमान्ड चियामा भएको छ। ड्रोनबाट हैन कृषि ड्रोन छ अहिले हैन, त्यसबाट यसरी चाहिँ कृषि ड्रोन ल्याएर आधुनिकीकरण गरेर यो देशको किसानलाई मल खादको समस्या र उत्पादनलाई बढी कसरी बढाउने, जुन अहिले आयात बढेको छ त्यो निर्यातलाई हैन घटाउने हैन। हाम्रो अब कृषि मन्त्रालयको योजना छ हैन, अभियानमा छ। दोस्रो के भने कृषि मन्त्रालय समन्वयको मन्त्रालय पनि हो हैन। धेरै कुराहरू कस्तो छ भने कृषि मन्त्रालयले मूल्य निर्धारण गर्ने अनि वाणिज्य मन्त्रालयले गएर त्यसलाई मूल्य निर्धारण गर्ने हैन। धानको मूल अब वाणिज्यले तय गर्ने हो हैन। भन्दाखेरि के छ भने यो समन्वयकारी पनि भूमिका कृषि मन्त्रालयको हो। जस्तो अहिले सहकारी छ, सहकारी हामीसँग छैन, सहकारी भूमि व्यवस्थासँग छ। अब सहकारीबाट मल खाद वितरण हुन्छ हैन। हामीले त ल्याएर 7 प्रदेशमा दिन्छौँ, सहकारीबाट त्यहाँ जान्छ। स्थानीयमा जाँदाखेरि सहकारी भनेको उपाध्यक्षको नेतृत्वमा हुन्छ। भन्दाखेरि यसरी जुन प्रणाली छ वितरण प्रणाली त्यसलाई अलिकता हामीले चेक एन्ड ब्यालेन्स गरिरहेका छौँ। कमसेकम जुन किसानले मल पाउँछ, जुन के अरे कृषिको वितरण गर्ने जुन संस्था छ त्यसको कमसेकम 23 दिन नामहरू हैन, 23 दिन कमसेकम अनलाइन हुनु पर्यो। यहाँले भन्नुभयो मलकोमा आइसकेपछि मलको लागि मैले धेरै नै काम गरेको छु भनिरहँदाखेरि किसानले सहज तरिकाले मल पाएका छन्, पहुँचको आधारमा विगतमा वितरण गरिने त्यो पनि भएको थियो हैन। यसको के छ भने छैन समस्या। त्यस्तो के भने अहिले अन्तर्राष्ट्रिय बजार हिजोसम्म मूल्य आजभन्दा 14 महिना पहिले 465 रुपियाँ मेट्रिक टन थियो, अहिले आएर 1100 मेट्रिक टन भइहाल्यो हैन। यसै मूल्य बढे डलरमा हो। यो अन्तर्राष्ट्रिय बजारमा निर्भर पर्छ। त्यसकारणले अहिले धेरै देशहरूले उत्पादन गर्ने हैन, उत्पादन अहिले निर्यातै बन्द गरिदिएको छ। अहिले भर्खर केही पहिलेको ठेक्दारहरू लिएको ठेक्काबाट केही आइरहेको छ हैन अन्तर्राष्ट्रिय बजारमा। हामी आफैले उत्पादन गर्न सक्दैनौँ हैन, यो त आउँदैछु हैन। त्यसकारण अहिले मूल्य कति भयो भने अहिले डिएपी जुन आएको छ त्यो नेपालमा अहिले सरकार ल्याउँदाखेरि 135 रुपियाँ केजी पर्छ। 135 रुपियाँ केजी भयो हैन। मल अहिले करिब 90-95 रुपियाँ केजी छ। अनि सरकारको सब्सिडी भनेको हैन अब किसानले दिने 15 रुपियाँ केजी हो। बाँकी सबै सब्सिडी हैन 80 रुपियाँ केजी पर्छ, 90 रुपियाँ केजी पर्छ। 135 मा हैन त्यहाँ 15 रुपियाँ काट्दियो भने त्यहाँ पनि हैन 100 रुपियाँ पर्छ। त्यो हिजोसम्म के थियो भने 15 अरब रुपियाँ दिँदाखेरि नेपाललाई 5.5 लाख मेट्रिक टन पुग्थ्यो। अहिले मूल्य वृद्धि गर्दाखेरि अब 45 अरब रुपियाँ चाहिन्छ मल खादको सब्सिडी दिनको लागि। सब्सिडी र मूल्य निर्धारण गर्दाखेरि अहिले पनि हामीसँग बजेट छ, बजेट राखिरहेका छौँ। अब इन्डियाबाट हुन्छ त्यहाँ हामी त्यो पैसा दिएर 1.5 लाख मेट्रिक टन आउँछ भने मलाई चाहिँ यसले
करिब करिब यो असार र चैते धानले पुग्छ, त्यो चाँडै आउने प्रक्रियामा छ। अच्छा। अन्य देशहरूसँग पनि होइन प्रक्रिया अगाडि बढेको छ र यसको विकल्पमा पनि हामीले अर्ग्यानिक मलहरूलाई उत्पादन गर्नको लागि प्रदेश र स्थानीय सरकार मिलेर गर्दा हुन्छ र त्यहाँ पनि होइन सरकारहरूले प्रदेश सरकारले सब्सिडी दिने कुरा गरेको छ। भन्दाखेरि अब देशको उर्वरा शक्तिलाई बचाउनको लागि पनि अर्ग्यानिक मल नै हो। अर्ग्यानिक मलको निर्माण गर्नको लागि देशमा होइन पशुहरूको होइन पशुहरूको बढीभन्दा बढी चाहिँ उत्पादन गर्ने र पशुहरूलाई बढीभन्दा बढी वितरण गर्ने होइन सरकारमा यसपालि हामीले चाहिरहेका छौँ भने पशुधनमा नै बढीभन्दा बढी चाहिँ अनुदान जाओस्। त्यसले के हुन्छ भने उत्पादन पनि बढ्छ, दुधको उत्पादन पनि बढ्छ होइन मासुको पनि उत्पादन बढ्छ र जर पनि बढ्छ। भन्दाखेरि यी सबै पोलिसी गर्दाखेरि मलाई लाग्छ कि अब नयाँ ढङ्गले कृषि नीतिलाई अगाडि हामीले बढाउन सकेन भने मलाई लाग्छ कि मुलुकलाई होइन हामीले समृद्धिको यात्रामा अगाडि बढाउन सकिँदैन। जस्तो अहिले 5 वर्षमा यो कृषि मन्त्रालयबाट स्थानीय निकायमा 4 अरब रुपियाँ जान्छ, 5 वर्षमा 20 अरब रुपियाँ भयो। 20 अरब रुपियाँ भनेको स्थानीयमा त्यो अनुदानको रकम हो, तर त्यसलाई एउटा प्याकेज बनाएर हामीले गरेको भए 20 अरबको खालि पशुधन नै किनिदिएको भए गाई भैँसी बङ्गुर होइन जे छ जहाँ जहाँ होइन चौरी जे भूगोलमा जे आवश्यकता छ त्यो पालन नै गरिदिएको भए मासुमा पनि आत्मनिर्भर हुने, दुधमा पनि आत्मनिर्भर हुने होइन अन्डामा र कुखुरामा त आत्मनिर्भर भइसकेको छ। अब माछामा आत्मनिर्भर हुने प्रक्रियामा छ। मलाई चाहिँ केही वर्षभित्रमा होइन माछामा पनि नेपाल आत्मनिर्भर हुन्छौँ होइन। त्यस कारणले यी सबै पोलिसीहरू अहिले के हो भने समयको माग होइन किसानहरूलाई बाँझो जमिन छ त्यो बाँझो जमिनलाई अब विदेशमा जाने युवाहरूलाई त्यो बाँझो जमिनलाई उहाँहरूलाई दिने र उहाँहरूलाई यही प्रकारको अनुदान दिएर देशमा नै श्रमशक्तिलाई गर्ने भनेर त्यो नीतिमा हामी यसपालिको बजेटमा राख्ने प्रयास गरिरहेका छौँ। अब बजेटको भोल्युम के हुन्छ त्यसमा छलफल गरेर यसरी अब के हो भने प्रगति गर्नुपर्ने छ। प्रगतिको यात्रामा हो होइन यात्रामा हो तर यसको लागि यथेष्ट बजेट चाहिन्छ। यो जुन न्यून बजेट छ यो बजेटले कति चाहिन्छ? यो बजेट अब देशको अवस्था हेरेर आर्थिक अवस्था देशको हाम्रो मुलुक गरिब छ भएकै बजेट मध्येबाट यसलाई उचित धेरै लामो समयदेखि यो 3% भन्दा बढेको छैन, यसलाई कमसे कम 10% बजेट दिँदाखेरि यसले के हुन्छ भने कृषि क्षेत्रको होइन व्यापक होइन परिवर्तन गर्न सकिन्छ, क्रान्ति ल्याउन सकिन्छ होइन। र दोस्रो के हो भने खेतको अहिले जुन प्रणाली छ जस्तो यस्तो खेतको अहिले प्रणाली छ यो प्रणालीलाई हामीले रूपान्तरण गर्नुपर्ने हुन्छ किनकि अहिले खण्डीकरण खेत छ। यो खण्डीकरण खेतले उत्पादन बढ्दैन। अब सामूहिक खेतीकरण गर्ने, निजी खेतीकरण गर्ने, सहकारी खेती गर्ने 3 प्रकारको सरकारको नीति छ। यो नीतिको आधारमा अहिले पनि सहकारी खेतीलाई र सामूहिक खेतीलाई प्राथमिकता दियो भने अब हामीले चक्लाबन्दी प्लटबन्दी गर्न सक्यो भने किसानहरूले त्यसरी गर्न सक्यो भने त्यो उत्पादनलाई बढाउन सकिन्छ। अहिले हाम्रो खेती भनेको खण्डीकरण छ होइन। त्यसकारण यी सबै कुरामा सुधार गर्नु उर्वर भूमिहरू मासिएका छन् होइन उर्वर भूमिहरू मासिएको छ होइन त्यो नदी कटानले पनि मासिएको छन्, चुडे भावरको कारणले पनि होइन त्यो नोक्सान भइरहेको छ, पहाडमा पनि होइन पहिरोको कारणले होइन धेरै क्षतिहरू होइन भइरहेको छ, यसको प्रभाव छ। त्यस कारणले कृषि खेतीलाई बनाउनको लागि यो अब नदी कटान जुन छ त्यो सिँचाइको व्यवस्था हुनुपर्ने सबै एउटा प्याकेज प्रोग्राममा नै गर्न सक्यो भने र पुरै देशै अहिले कृषि क्षेत्रमा लाग्यो भने मलाई लाग्छ कि र कुनै पनि देशले कृषि क्षेत्रलाई नै अगाडि बढाएर मुलुक अगाडि बढेको छ, देश अगाडि बढेको छ। त्यस कारणले अहिले हाम्रो कृषि जुन आयात बढेको छ यसलाई घटाउनको लागि कृषिकै योजनालाई कृषिकै कार्यक्रमलाई सबै क्षेत्रमा गर्न सक्यो भने यो आत्मनिर्भर हुन सक्छ र यसले व्यापार घाटा कम हुन सक्छ। त्यसमा व्यापार घाटा गर्नको लागि पनि मलाई लाग्छ कि कृषिको बजेट र यसको होइन पुनर्संरचना गर्नुपर्ने हुन्छ। अब जस्तो पुनर्संरचना कस्तो हो भने अहिले हामीसँग प्रधानमन्त्री आधुनिकीकरण परियोजना छ होइन। यो परियोजना अब 72 सालमा भयो, देश अहिले सँगै गणतन्त्रमा गयो, त्यो अनुकूलको रूपान्तर हुनुपर्ने। अब के छ भने अब यो जोनहरू छन् यो प्रदेशमा दिँदा हुन्छ, त्यस्तै अब यो ब्लकहरू छन् प्याकेजहरू सबै स्थानीयमा दिँदा हुन्छ, केन्द्रमा होइन सँग राख्ने। यसरी नीतिगत हिसाबमा पशु क्षेत्रलाई उत्पादन क्षेत्रलाई होइन र यसलाई होइन भण्डारणको लागि अब किसानले भण्डारण कसरी गर्ने अहिले मानौँ धान मूल्यको पनि अभाव छ होइन मूल तोक्यो सरकारले होइन अहिले धानको मूल तोकिएको छ, अहिले गेहुँको मूल तोकिएको छ। अब तोक्दाखेरि खरिद गर्नको लागि सरकारले
एउटा छुट्टै व्यवस्था गर्नुपर्छ। बजारीकरणको, भण्डारणको त छुट्टै व्यवस्था गर्नुपर्छ। खरिद गर्नको लागि छुट्टै एउटा युनिट बनाएर त्यो भएको उत्पादनहरूलाई सरकारले उचित मूल्यमा खरिद गरिदिने, सरकारले तोकेको, त्यसपछि त्यसलाई बजारीकरण। त अहिले के छ भने मूल सरकारले तोक्ने, सबै खरिद गर्ने अवस्था छैन। भण्डारणको कमसेकम 10 लाख मेट्रिक टनको भण्डारण चाहिन्छ। यी सबै व्यवस्था गर्न सक्यो भने सरकारले त्यस्तो होइन एउटा शाखा बनाउनु पर्छ र त्यसले सबै देशको होइन उत्पादनलाई खरिद गर्ने, त्यसलाई बजारीकरण र बजारीकरण भने अब नेपालमा हुन्छ भने त्यो गर्ने भन्दाखेरि उत्पादन बढाउने, बजारीकरण गर्ने र देशलाई कृषिलाई आत्मनिर्भर देश बनाउन सक्यो भने कृषि पेसालाई, र कृषि पेसा भनेको सम्मानित पेसा हो। अहिले मान्छेले होइन जीवनमुखी निर्वाहमुखी पेसा हो होइन। त्यसलाई व्यवसाय गर्नको लागि विभिन्न प्रकारको अहिले जुन अन्तर्राष्ट्रिय बजारमा जुन प्रकारको होइन प्रगति भएको छ र त्यो मलाई लाग्छ कि अस्ति भर्खरै हाम्रो एकजना चितवनको किसान आउनुभएको थियो र उहाँले अहिले 20 बिघामा जति उत्पादन गर्नुभएको छ माछाको 40 मेट्रिक टन, 6 कठामा त्यो 40 मेट्रिक टन हुन्छ भने त्यो नयाँ प्रविधि कहिले नेपालमा, इन्डियामा आइसकेको छ, अमेरिकामा आइसकेको छ। हामीले पनि त्यस्तै किसानहरूलाई 20 बिघाको सट्टा 6 कठामा नि त्यति माछा उत्पादन हुन्छ भने त्यो नयाँ टेक्नोलोजी आएको छ होइन। त्यसलाई हामीले ट्रान्सफर गरेर अब यसपालि नेपालमा कहीँ न कहीँबाट सुरु गर्ने हो, किनकि जग्गाको पनि अभाव हुँदै गएको हो। कम जग्गामा बढी उत्पादन लिनेतिर प्राविधिक जुन आएको छ त्यसलाई हामीले अगाडि बढाउन प्रयास गरिरहेका छौँ। हजुर, कृषि तालिमहरू, कृषि औजारहरू सबै कुरा किसानको हातमा पुगेको छ, अनुदानका कुराहरू होइन। यसो छ कि अब कृषि औजारको कुरा हामीसँग अब केही न केही नेपालमा निर्माण भइरहेको छ। मेड इन नेपाल नै हो। अस्ति भर्खरै चितवनमा त्यसको होइन भेला भयो, तर सबै यान्त्रिकरण छैन। तर यान्त्रिकरणमा होइन धेरै सरकारले 1% सुविधा दिएको छ होइन, भन्सार फ्री छ। त्यस्ता किसानहरूलाई गरेको छ। किसानहरूलाई सस्तो 3% 4%मा ऋण छ 5 करोडसम्म लिँदाखेरि किसानको लागि ऋण छ। अनुदानको के हो भने अनुदानलाई अलिकति जवाबदेहिता र पारदर्शिता बनाउनु पर्ने छ। जो उत्पादन गर्छ त्यो किसानले अनुदान पाउनुपर्छ, अनुदान दिनुपर्छ होइन। अब अनुदान कति दिने, कहाँ दिने, अहिले जस्तो कि पशुमा 80% बिमा छ, धान बालीमा छैन, अनि 20% बिमाको कुरा पनि उठेको छ, परिचयको कुरा उठेको छ, किसान परिचयको होइन। किसान परिचयको के हो भने यसपालि किसानको जनगणना सुरु भएको छ। यसपालि नै हामीले निर्णय गरेर अस्ति गरियो सरकारले। अब परिचय पत्रको कुरा भइरहेको छ। परिचय पत्रमा अलिक समय लाग्ने भयो। किसानको परिचय पत्र बनाउनु पर्दछ, किसानको वर्गीकरण गर्नुपर्दछ। नेपालमा 3 प्रकारको किसान हो, परिचय पत्र पनि त्यही हिसाबले बनाउनु पर्दछ। किसानको जनगणना हुन्छ कि वास्तवमा किसान कति हो। हामीले 65% भन्दै आएका छौँ, पुरानो हो। यसपालिको अब जनगणनाबाट मलाई लाग्छ कि यो अन्तिम सालतिर त्यो जनगणनाको एउटा तथ्याङ्क आउँछ। भन्दाखेरि कृषि क्षेत्रलाई जुन प्रकारको अहिले हाम्रो देशको अवस्था हो, भौगोलिक अवस्था हो, जुन प्रकारको हाम्रो वातावरण हो, जुन प्रकारको अहिले विश्वमा डिमान्ड छ, जस्तो चिया कफीको सबभन्दा बढी डिमान्ड छ हाम्रो देशमा अहिले। अस्ति भर्खरै हामीले अब नेपालबाट घाँस चाहिँ निर्यात गर्ने चाइना भनेर आएको छ। भन्दाखेरि केही न केही त हामीले यो छोटै समयमा भएकै बजेटमा 4-5 महिनामा केही न केही त हामीले गर्न सकिरहेका छौँ। जस्तो अहिले माछाको नीति थिएन 72 सालदेखि, अहिले कानुनी व्यवस्था छैन होइन। अहिले भर्खरै हामीले एउटा चाहिँ कार्यविधि बनाउनको लागि क्याबिनेटमा प्रस्ताव गरेका छौँ। त्यसकारणले अहिले समय अनुकूलको र किसानको माग अनुकूलको र उत्पादनलाई वृद्धि गर्नको लागि जुन प्रकारको वैज्ञानिकहरूको अहिले जुन प्रकारको उत्पादन भएको छ, अनि जस्तो अब यो भने 100 कट्ठामा 40 मेट्रिक टन, त्यस्तै अब हामीले खेती प्रणालीले आधुनिकरण खेतीको प्रणालीमा लग्यो भने देश आत्मनिर्भर हुन्छ। तपाईँ किसानसँग भेट्न जाने, छलफल गर्ने, किसानको समस्या के छ भने सोध्नजाने गर्नु भएको छ? होइन, किसान समस्या गुनासोहरू त पक्कै पनि आउँछन् होला। होइन, यसो छ कि अब जाँदाखेरि किसानहरूको समस्या, म त आफै पनि किसान हो, किसानको सबै पिरमार्का हामीले आफै बुझेका छौँ। किसानको होइन सबै यहाँ किसानको होइन धेरै अर्गनाइजेसनहरू छन् होइन, यहाँ किसान आयोग पनि छन्, धेरै छन्। ती संस्थाहरूबाट लिखित रूपमा मौखिक रूपमा होइन भेटेर उहाँहरूले पनि होइन कुराहरू ल्याउनु भएको छ। अब जो सबै कुरा गर्नको लागि जुन प्रकारको हो भने किसान दाजुभाइले पनि अब के सोच्नु भने सामूहिक खेती गर्नु पर्यो अब होइन, यो खण्डीकरण खेतीले हुँदैन होइन। एकजना किसानको 10 बिघा जमिन छ भने 10 ठाउँमा छ, तर 10 बिघा जमिन एक ठाउँमा प्लट बनाइदियो भने त्यसमा दुना उत्पादन बढ्छ होइन। भन्दा यी सबै सवालहरू हुन्। किसानमा पनि होइन त्यस प्रकारको वातावरण बनाउनु पर्यो, सरकारले पनि त्यस प्रकारको पोलिसी, त्यस प्रकारको अनुदानको व्यवस्था। अहिले पनि अनुदानको व्यवस्था छ नि, अहिले पनि पाएका छन् अनुदानहरू किसानले, कतिले त पाएका छैन। किसानको अब कस्तो छ, किसान लक्षित कार्यक्रमहरू चाहिँ किसान सामु नपुगेको भन्ने गुनासो पनि छ। किसानले पाउने जुन अनुदान हो त्यसको 3 प्रकारको हो। अब
केही बजेट प्रदेशमा जान्छ हजुर कृषिको लागि र केही बजेट मैले अस्ति अघि भने नि 4 अरब त्यो गाउँमा जान्छ। अब गाउँमा गएको पैसा त्यहाँ स्थानीयले वितरण गर्ने हो, स्थानीय सरकार हो, प्रदेशमा जाने प्रदेशले बाँट्ने हो। हाम्रो के सङ्घमा बहुत कम पैसा रहन्छ हैन, यो अनुदानको केही जस्तो ठोसहरू कामहरू जुन छ नि, जस्तो अहिले गाई भैँसी हैन यो बाख्रा पालनमा पैसा छ, त्यसको सूचना निस्किन्छ। त्यो सूचना निस्किसकेपछि त्यहाँ किसानले फर्म भर्छ अनि त्यहाँको हैन कर्मचारीले गएर हेर्छ त्यसको के अवस्था छ, त्यो अनुकूल पैसा दिन्छ। यसपालि पनि किसानहरूले, राम्रो किसानहरूले त करोड रुपियाँसम्म अनुदान पाएको छ हैन, जसको छ 30 लाख 35 लाख के छ हैन। त्यसकारणले हाम्रो लाइभ स्टकमा चाहिँ पैसा छ अनुदानको। कृषि क्षेत्रमा यसपालि के भयो भने अनुदानको जस्तो अब शीत भण्डारको थियो। अब शीत भण्डारमा विगतमा हैन धेरै समस्याहरू आए हैन, त्यसकारणले यसपालि शीत भण्डारलाई पैसा राखिएको छैन। तर यसपालि हामीले गोदाम बनाउनको लागि अहिले हामीसँग केही बजेट थियो, हामीले सूचना निकाल्यो 35 दिनको हैन। त्यो पैसालाई अब गोदाम बनाउनको लागि हामीले सबै गाउँपालिकालाई दियौँ र केही गाउँपालिकालाई परेको छ त्यो गाउँपालिकामा पैसा जान्छ, उसले गोदाम बनाउँछ। हामीले स्थानीय तहमा पनि बजारीकरण गर्नको लागि अहिले हामीले त्यस्तो व्यवस्था भइरहेको छ। अहिले एउटा रिड प्रोजेक्ट आएको छ, रिड प्रोजेक्टले पनि जुन जुन गाउँपालिका छ त्यहाँ सबै प्रकारको बजारको व्यवस्था गरिदिन्छ, पशुको व्यवस्था गरिदिन्छ हैन। त्यहाँ अब किसानलाई र खास गरिकन जुन कोरिडोर छ त्यो कोरिडोरमा गरिब जनताहरू, जुन लोअर पिपुलहरू, गरिब जनतालाई चाहिँ सहकारीको माध्यमबाट अनुदान दिने प्रावधान छ। 15 जना गऱ्यो भने 30 लाख रुपियाँ हुन्छ, 30 लाख सरकारले दिन्छ। 25 जनाले गर्यो भने 50 लाख हुन्छ भने 50 लाख सरकारले अनुदानै हो। त्यो मतलब 50% अनुदानको व्यवस्था अहिले पनि छ। तर के छ भने काम गरेर देखाउनु पर्यो। यहाँ के छ भने प्रयोगमा आएका छन् कि छैन, यो प्रयोगको सुरु हो, यसपालिदेखि सुरु भएको छ। 5 सालको प्रोग्राम हो हैन। त्यो अभ्यासमा पुगेका छैनन् किसानहरू, नेपालका किसान हैन। यो मैले रिडिटको अहिले सुरु भयो, यसपालि 5 सालको प्रोग्राम हो, यो एउटा जाने हो। अरु जुन लाइभ स्टकको त कुन जिल्लाबाट सुरु गर्ने त्यो त होला नि त, कहाँबाट सुरु गर्ने? यो 7 प्रदेशमा हो, 6 प्रदेशमा हो। त्यहाँ अब कर्णाली प्रदेशको छुट्टै प्रोग्राम छ, त्यो पनि विदेशी र नेपाल सरकारको लगानीमा त छुट्टै छ। 6 प्रदेशमा यसको छ र त्यो के हो भने राजमार्ग, हुलाकी राजमार्ग, महेन्द्र राजमार्ग, त्यस्तै कोरिडोरहरूमा पर्ने जुन छ नि त्यसलाई गरिबीलाई चाहिँ उन्मूलन गर्ने, त्यो गरिबी जुन समाज छ, जो जनता छ त्यसलाई चाहिँ राहत दिने, त्यसको अरू बजार आदि इत्यादि गर्छ। मलाई चाहिँ 5 वर्षमा धेरै गाविसहरूमा यो समस्याहरूको हल हुन्छ। भण्डारणको घरको व्यवस्था हुन्छ हैन, बजारको व्यवस्था हुन्छ। र यसपालि पनि सरकारले पनि मूल्य तोकिसकेको छँदैछ, मूल्यको त कुनै समस्या भएन, मूल्य पाउँछन् नि किसानले हैन। किसानले सरकारले तोकेको मूल्य त पाउनु पर्ने हो, तर के हो भने सरकारले बिचौलियाको चलखेल त्यस्तो हुँदैन। सरकारले जति खरिद गर्ने त्यो उचित मूल्य पाउँछ। अब सरकारसँग भण्डारणको व्यवस्था हुनु पर्यो हैन, अर्थको व्यवस्था हुनु पर्यो र किसानलाई चाहिँ सरकारले मूल्यको तोकेको कम सरकारले मूल्य तोक्दाखेरि कमसे कम जुन बजारमा बिचौलियाहरू छ त्यसले त्यो नियन्त्रण भएको छ। तर पनि के छ भने सरकारले तोकेको मूल्यमा खरिद गर्छ। जस्तो उखुको मूल्यको सरकारले तोक्यो भने भारतभन्दा 50 रुपियाँ प्रति क्विन्टल बढी छ नेपालमा अहिले किसानले पाएको छ भन्दाखेरि त्यस्तै मूल्यको उचित निर्धारण हुन्छ। त्यसमा सरकारले खरिद गरिरहेको छ। उखु किसानको जुन समस्या थियो नि त्यो समस्या हट्यो हैन, त्यो हट्यो। त्यही त मैले भने अब उखु किसानको अब उद्योगसँग जोडिएको, त्यो उद्योग मन्त्रालयमा पर्छ। अहिले पनि 7-8 करोड रुपियाँ किसानको पुरानो बाँकी छ, धेरै मिलहरू बन्द भइसकेको छ। अब त्यो उद्योग मन्त्रालयले त्यसको प्रक्रिया अगाडि बढाउने हो। तर उखु भइसकेपछि मूल्य हामी निर्धारण गर्छौँ, मूल्य तय हामी गर्छौँ, त्यो क्याबिनेटबाट उद्योग मन्त्रालयले वाणिज्यले गर्छ भन्दाखेरि समस्या त्यहाँ हो। अब किसानहरू भन्छ, किसानहरू के भन्छ भने उखुको त किसान कृषि मन्त्री हो भने यही हो, त्यो कृषि मन्त्रालयको अधिकार त तल गइसकेको विकेन्द्रीकरण भएको छ र धेरै मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ हैन। यसपालि हामीले दुधको मूल नेपालमा पहिले बार हैन एकरूपता नेपालभरि सबै किसानलाई 56 रुपियाँ 4 पैसा हामीले किसानको मूल तोक्यौं, लागत मूल जोडेर 1 महिना छलफल गरेर एउटा उचित मूल्यको निर्धारण गरेका छौं हैन किसानको। अन्य त अब यहाँ व्यावसायिक हिसाबले अब डिडिसी गर्दै गएको छ। त्यसकारण हामीले सबै क्षेत्रमा, समग्र क्षेत्रमा कृषि भनेको त समग्र राष्ट्रको सबै मूलधारको हैन प्राथमिकतामा पर्ने मन्त्रालय भएकोले र जग्गा भएकोले यसबाट नै उत्पादन हामीले बढाउन सक्यौं भने लाखौं जमिन अहिले हैन कटान भइरहेको छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ र जमिनलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ कि सामूहिक खेतीमा लानुपर्ने हुन्छ। त्यसपछि किसानहरूको प्रगति हुन्छ। देशको आर्थिकलाई सबल पार्नको लागि चाहिँ पहिलो प्राथमिकता कृषि हुनु पर्यो हैन, कृषिमा लगानी हुनु पर्यो।
कृषिमा मैत्री लगानी हुनु पर्यो र कुनै पनि मुलुकको जुन आर्थिक समृद्धि बनेको छ त्यो कृषिबाट नै बनेको छ। कृषिमा आत्मनिर्भर भइसकेपछि यो जुन अहिले बजेट के अरे व्यापार घाटा छ सिधै घट्छ। अहिले सबभन्दा बढी होइन हाम्रो खाद्यान्नमा होइन व्यापार घाटा भइरहेको छ। त्यस कारणले यो देशमा अब हामीले आत्मनिर्भर हुनको लागि सबै किसानले होइन खेती गर्नुपर्ने। खेती गर्छ किसान जी त्यसले त आकर्षित गर्नु पर्यो नि त किसानलाई, खेतमा लगाउनु पर्यो, प्रेरणा कसरी चाहिँ लगाउन सकिन्छ त्यो खालको कार्यक्रम ल्याउनु पर्यो। त्यस प्रकार त्यही त अहिले कृषि नयाँ नीति भन्दैछ। संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नयाँ कृषि एउटा नीति ल्याउनु पर्ने, प्रदेश संघ र स्थानीय सरकारको बिचमा समन्वय गर्नुपर्ने हैन। बजेटको समन्वय हामीले गर्न सक्यो भने त्यसले धेरैभन्दा धेरै किसानलाई लाभान्वित हुन्छ। मैले भने नि 20 अरब रुपियाँ जुन भयो 20 अरब रुपियाँलाई एउटै प्याकेटमा गरिदिएको भए सबै नगरपालिकाले अहिले त मानिस लाखौँ हाम्रो यहाँ गाई भैँसी होइन बङ्गुर आदि इत्यादि सबै क्षेत्रमा हुन्थ्यो होइन। कमसेकम मासुमा र दुधमा उत्पादन त्यसरी पोलिसीको जरुरी छ। त्यसका लागि हामीले छलफल गरिरहेका छौँ। धेरै कुराहरूमा होइन रूपान्तर गर्नुपर्ने छ होइन। किनकि धेरै समय सापेक्ष हामीले अहिले चाहिँ अब निजामती ऐन बनाउन सकेन, सुशासनको अनुभूति दिन सकेन। यो सबै क्षेत्रमा जुन छ नि प्रदेशहरू पनि अधिकार सम्पन्न हुनु पर्यो। हिजो बैठक त सबै मुख्यमन्त्रीहरूको भने प्रदेश त स्वायत्त हुनुपर्ने, प्रदेशको अधिकारै छैन होइन। जस्तो अब पशु गयो प्रदेशमा अनि नाम पशु कार्यालय गयो, जमिन रह्यो यहाँ सङ्घमा। अब जमिनको त समस्या छ, जग्गा त अब दिनु पर्यो होइन। भन्दाखेरि जहाँ जहाँ कार्यालय गएको छ यो मन्त्रालयको त्यो सबै जग्गाहरू प्रदेशलाई दिने सकिहाल्यो। अब त्यहाँ जग्गा नहुँदाखेरि त्यहाँ विकास भइरहेको छैन भन्दाखेरि यथावत केही समस्याहरू यस्ता छन्। यो समस्या सरकारले यसलाई सबै अस्तिको छलफलबाट समस्या समाधान प्रधानमन्त्रीकै अध्यक्षतामा थियो, हामीले बसेर यसलाई छलफल गरेर अगाडि बढाउने हो। त्यसकारण मूल के हो भने सबै राष्ट्रको र सबै क्षेत्रबाट कृषि क्षेत्रलाई नै यसलाई चाहिँ बजेट घाटाको सबभन्दा मुख्य आधार भनेको कृषि नै हो। यसलाई हामीले गर्न सक्यौँ भने त्यो सबभन्दा मनलाई चाहिँ हुन्छ। जस्तो अहिले हाम्रो देशमा खुर्सानी भनेको 1 अरबको आउँछ, 1 करोडको खुर्सानी आउँछ भन्दाखेरि हामी सबै किसान दाजुभाइले सबैले हेर दिदी बहिनीहरूले होइन त्यो खुर्सानी त सबैले आफ्नो करैसामा फलाउँदाखेरि त घट्छ। अब मानिस यस्तो अवस्थामा हामीले खुर्सानी पनि आयात हुनुपर्ने अवस्था त हटाउनु पर्यो। त्यस कारणले सबै किसानहरूले व्यवसाय पनि गर्नु पर्यो। भएन भने सबै किसानले आफ्नो आलुको कुरा गरौँ हैन, तरकारीहरु प्याज आलुमा त अलि वृद्धि, तर पनि यसले के छ भने तरकारीहरू अहिले पनि बाहिरबाट आइरहेको छ। अहिले पनि धेरै बाहिरबाट, टमाटर सबै बाहिरबाट आइरहेको छ भन्दाखेरि यी सबै सवालमा अब हामीले कसरी आत्मनिर्भर गर्ने। अब टमाटर गर्ने हो भने एउटै प्लटहरूलाई बनाइदिनु पर्यो 50 बिघा 100 बिघाको नयाँ आधुनिक ढङ्गको खेती प्रणालीले परिवर्तन गर्नुपर्ने हो हैन। त्यसले मात्र उत्पादन बढाउन सक्छ। अहिले के छ भने किसानले आफ्नो जीविका उपार्जनको लागि र बाँच्नको लागि कृषि पेशा हो। अब यो व्यवसायीकरण सकेको छैन। व्यवसायीकरणतिर कहिले हुन्छ मन्त्रीज्यू तपाईकै कार्यक्रममा हुन्छ कि हुँदैन? व्यवसायीकरण गर्नको लागि के छ भने अब यहाँ यो देशमा अब अहिले के छ भने जस्तो गाई भैँसी छ। अब हाम्रो यहाँको गाई भैँसीले अब धेरै कम दुध दिन्छ हैन। अन्य देशले अब जस्तो अहिले अस्ति एउटा गाईले 12,000 लिटर दुध दिन्छ दक्षिणी कोरियामा। त्यहाँबाट हामीले त्यहाँ बुल ल्याउने र त्यहाँबाट गाई ल्याउने कुरा गर्छ। विश्वको तेस्रोमा हो। अब हाम्रो यहाँ कति छ भने त्यति दुधै दिन सक्दैन, 1,000 2,500 सम्म छ। कहाँ 12,000 कहाँ 2,500 भन्दाखेरि 12,000 को उत्पादन होइन। त्यो खानेकुरा भन्दा पनि एउटा पार्ट छ खानेकुरा, दूध उत्पादन गर्ने बढी दिने खालको नस्ल चाहियो होला, नस्लहरु त्यो खालको घाँसहरु हैन। अहिले 60 लिटर गाई दुध दिन्छ युरोपियन कन्ट्रीमा। त्यस्तो गाई हामीले ल्याएर दिन सक्यो भने यहाँ त्यसलाई 50% अनुदान दिने, जसले होइन अब गोठ बनाएको छ, जसले होइन गाईको होइन मतलब व्यवसाय गरेको छ उहाँ व्यवसायीलाई दिने 50%मा। अब दुधको त समस्या हुँदैन। 60 लिटर गाई त कमसेकम हाम्रो देशमा अहिले 30 लिटरसम्म दुध दिन्छ हैन। कहीँ थोर थार छ व्यवसायीकरणको हिसाबले। हामीले व्यवसायीकरणको हिसाबले गाई भैँसी सारै चिजको व्यवस्था गर्न सक्यो भने सबै क्षेत्रमा होइन ठुलो एउटा क्रान्ति हुन्छ। क्रान्ति गर्न सक्छौँ होइन गर्न सक्छौँ हैन। यो त बजेटको कुरा न हो। अब 2 बजेट होइन कृषि क्रान्ति गर्नुपर्ने सरकारको पनि प्राथमिकतामा पर्छ, तर बजेट सम्बन्ध नि हुनुहुन्छ हैन। यथेष्ट बजेटको व्यवस्था गरिदियो भने कृषिलाई अब एउटा फार्मिङ गर्ने अब हैन
ठुल्ठुला होइन 100-200 बिघाको होइन बनाउने र त्यसबाट चाहिँ उत्पादन बढाउन सकिन्छ। किसानले सामूहिक खेती गर्दा हुन्छ, सरकारले सबै सब्सिडी दिने त्यस्ता। किसान निराश आशा जगाउनु पर्यो के किसानलाई गर्न सकिन्छ कृषि पेशालाई र सम्मानित पेशाको रूपमा। अहिले विदेशबाट पनि आएका युवाहरू कृषिले भएको छ। जस्तो केला खेती अहिले पश्चिममा जानु हो भने धेरै केलाले 65,000 मेट्रिक टन नेपालमा केला उत्पादन हुन्छ। त्यो उत्पादन त कमसेकम नेपालमा बजारीकरण हुनु पर्यो। अब के छ भने बाहिरबाट आइदिन्छ केरा, हाम्रो बजारेको होइन समस्या भइहाल्छ। त्यसकारण त्यसरी कसरी भने हाम्रो उत्पादनलाई प्राथमिकता दिने। अब अन्य देशबाट रोक्न सकिँदैन होइन, त्यसकारणले हाम्रो अब रोक्नु पर्यो बाहिरको सामानलाई रोकेर नेपालको सामानलाई चाहिँ हामीले यसो छ दुई देशको बीचमा होइन त्यो सन्धि हुन्छ होइन, सम्झौता हुन्छ होइन, व्यापारको होइन, शून्य भन्सार आदि इत्यादि। त त्यो त अब के अरे वाणिज्य मन्त्रालयले गर्ने हो, सरकारले गर्ने हो अन्य देशसँग। तर पनि हाम्रो उत्पादनलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो नेपालमा उत्पादन भएका वस्तुहरूलाई ग्रहण गर्दाखेरि यसले फस्टाउँछ। जस्तो केला हो होइन, नेपालको केला सबभन्दा राम्रो हो। केला व्यवसायहरूलाई उहाँहरू आउनुहुन्छ, हामीले बजार पाएन, हामीले भन्यो ल अब काठमाडौँ पनि ल्याऊ। अहिले चाहिँ बिक्री वितरण भइरहेको छ, हिजोसम्म त थिएन। अहिले धेरै केला खेतीमा अहिले धेरै राम्रो केलाहरू फलाइरहेको छ, किसानहरूले आकर्षण बढेको छ। त्यो बिस्तारै बिस्तारै गर्ने हो। अरू सम्भावना केमा छ नेपालमा? नेपालको सबभन्दा बढी सम्भावना भनेको अहिले अब हाम्रो भूगोलको हिसाबले विश्वमा कहीँ कतै पनि 35,000 फिटमा धान उत्पादन हुँदैन। तर हाम्रो यहाँ 3500 फिटमा 3500 फिटमा धान फलाउँछ होइन। जुन धान स्वास्थ्यको लागि, चिनीको लागि होइन, काला धान हाम्रो यहाँ छ होइन। त्यसले खायो भने त्यसले चिनीको रोगलाई गर्दैन। यस्तो कुराहरू त छ नेपालमा। औषधि भनौँ न, औषधि काम गर्ने खालको होइन। त्यो के पहाडमा कालो धान भन्छ कि त्यो यता हुम्ला जुम्लातिर हुन्छ, त्यो पनि नेपालमा पाउँछ होइन। भन्दाखेरि हामीले विदेशमा त धेरै चिज पठाउने हाम्रो स्थिति छ होइन। बिउ बिजन हामीसँग छ होइन। बिउ बिजनमा कस्तो छ भने अहिले धानको बिउ हामीसँग अहिले पनि स्टक छ होइन। तर धानको बिउ जुन प्रकारको हाम्रो देशको आफ्नो मतलब उत्पादन गरेको छ त्यो धान हो। हामीले चाहिँ अलिकता बाहिरबाट पनि ल्याउने यो धानले बिउले जुन छ त्यो त आफ्नो उत्पादन एउटा गर्छ। बाहिरको धानको उत्पादन बढी हुन्छ, त्यस्तो नयाँ बिउहरू ल्याएर मौसम हिसाबले त्यो वितरण गर्ने। धेरै ठाउँमा कस्तो छ भने मकै आयो, मकैमा फले लागेन, अब त्यसको जिम्मेवारी कसले लिने? अस्ति भर्खरै काठमाडौँमा होइन, चङ्गु नरायणमा धान लगायो किसानले, धानै फलेन। अब जसले बिउ वितरण गर्छ उसले नै त्यसको क्षतिपूर्ति दिने व्यवस्था गरेको छ होइन। र सरकारले अब जस्तो मकैको बिउमा होइन हामी आत्मनिर्भर छौँ, मकैको बाहिर ल्याउनु पर्दैन। अब त्यस्तो परिवर्तन निजी क्षेत्रलाई पनि हामीले केही आत्मनिर्भर बन्ने त होइन। धानको बिउमा अब त्यही त अब हाम्रो यहाँ त्यस्तो प्रकारको वैज्ञानिक व्यवस्था हुनु पर्यो, नार्क छ, अन्य देशहरूसँग त्यसलाई जोड्ने होइन, त्यसलाई आफ्नै देशमा उत्पादन गर्ने। मन्त्रालयले सहकारी गर्नु पर्यो। जस्तो उखुको अहिले हाम्रो देशमा जुन उखु उत्पादन भएको छ त्यसको रिकभरी भनेको 8-9 हो। अन्य देशमा होइन त्यसको रिकभरी भनेको 10-11 छ होइन। अहिले हामीले उखुको आफ्नै देशमा त्यसलाई ट्रान्सफर गर्न सकिएको छैन, ल्याउन बहुत अप्ठ्यारो छ। अब ल्याउने कहाँ उखु त भारतबाट ल्याउने हो होइन। जस्तो भारतबाट अब गाई दिँदैन, भैँसी दिँदैन होइन, त्यो के अरे राँगा दिँदैन भन्दाखेरि त अवस्था छ। हामीले त माग गरिरहेका छौँ। जबसम्म नस्ल परिवर्तन हुँदैन भने तबसम्म त उत्पादनै बढाउन सकिँदैन। अहिले हामीले अमेरिकाबाट 7वटा हामीले बुल ल्यायो अहिले होइन। एउटा चाहिँ मृत्यु भयो, आइसियुमा राखेर उपचार गर्दा अहिले पोखरामा राखिएको छ। अब त्यस्तै गाई त्यो बुलहरू होइन, यो राँगाहरू होइन, मुढाहरू ल्याएर हामीले त्यस प्रकारको व्यवस्था गर्न सकेनौँ भने बल्ल हाम्रो उत्पादन हुन्छ। त्यो 5 वर्ष 7 वर्ष हुन्छ। त्यो जुन राँगा के अरे त्यो बुल आएको छ अमेरिकाबाट 170 वर्षपछि आएको छ। त्यो जङ्गबहादुरको समयमा जाँदाखेरि उहाँबाट गाई ल्याउनु भएको थियो। त्यस 170 वर्षपछि चाहिँ अहिले त्यो त्यहाँबाट होइन त्यो बुल आएको छ। भन्दाखेरि यसरी के हो भने अन्य देशको मुलुकको होइन गाई वस्तुहरूलाई ल्याउनु सक्यो भने, जस्तो अब भारतमा जानु भने इन्डियामा चाहिँ अब 25 लिटरसम्म भैँसीले दुध दिन्छ, हाम्रो यहाँ 8 लिटर 10 लिटर दिन्छ। कसरी बजारलाई व्यवस्थापन गर्ने? अब त्यो बजारको व्यवस्थापन त प्रतिस्पर्धाको पनि हो। गाईको मैले अघि पनि भने त्यस प्रकारको हामीले व्यवस्था गर्न सक्यो भने यसले चाहिँ देशलाई एउटा ठुलो क्रान्तिको आत्मनिर्भर बनाउँछ।
कृषिबाट नै आत्मनिर्भर रह्यो। कति दिनसम्म कृषिबाट देशको विकास हुन्छ, आर्थिक रूपमा हामी सक्षम हुन्छौँ, एकदम समृद्ध हुन्छौँ, समृद्ध हुन्छौँ, आर्थिक क्षेत्रमा हामी समृद्ध हुन्छौँ र यसलाई हामीले गर्नुपर्ने हो। भरपुर लगानी गर्यौँ भने हामी धेरै फाइदा लिन सक्छौँ। हैन, हाम्रो माटो कृषि प्रधान देश भनेर त हामी चिनेका छौँ, अझ बढी हामी आत्मनिर्भर बन्न सक्छौँ, आर्थिक रूपमा सबैले पैसा कमाउन सक्छौँ भनौँ न। एकदम त्यो गर्ने नै हो कृषिबाट। यो माटोले स्रोत साधन हामीसँग छ। हैन, स्रोत साधनको हैन, बजेटको व्यवस्थापन, स्रोत साधनको आधुनिकीकरण गर्नुपर्ने हैन। अहिले भर्खरै अब किसानलाई पनि जानकारी होस् तपाईको यो भिडियो मार्फतमा, अहिले हाम्रो अब एउटा के अरे इजरायलबाट नयाँ प्राविधिक आएको छ। अब त्यसले के गर्छ भने मकै छ 300 बिघामा किसानले लगाएको छ हैन। त्यो मकै यही तपाईको 12 मा छ र त्यो सर्लाहीमा राजघाटमा छ। त्यसले के गर्छ, त्यो मसिनले अब यो मकै खेती छ, त्यसले 6 इन्च माथि काट्छ, त्यहीबाट उसको दाना निस्किन्छ हैन, त्यही मसिनबाट दाना निस्किन्छ, त्यसबाट त्यो मकैको जुन झारपात हुन्छ त्यसले काटेर फाल्दिन्छ हैन, काटेर फाल्दैन, त्यसबाट चाहिँ त्यो गाईको भैँसी खाने त्यो दाना के अरे उसको तयार हुन्छ, त्यो प्याकेज त्यही हुन्छ। त्यो प्याकेज तयार भइसकेपछि त्यसले चाहिँ गाईलाई भैँसीलाई त्यो खाना हो, पौष्टिक खाना हो, त्यसको सबै एउटा पनि त्यो नोक्सान हुँदैन हैन। त्यसले अब यहाँ के छ भने पहिले इन्डियाबाट आउँथ्यो, अहिले त्यो मार्केट चाहिँ नेपालमै त्यो किसानहरूले अहिले 300, 400, 500 बिघामा अहिले मकै खेती गर्न लागेको र आधुनिकीकरण आयो, लेबरको पनि जरुरत पर्दैन, मसिनले सबै काम गरेर प्याकेज गरेर गरिदिन्छ। भन्दाखेरि अब यस्तो प्राविधिकको जरुरी हो, एउटा किसानले 300 बिघा खेती गर्न सक्छ। यो हो क्रान्तिको तरिका। निजी क्षेत्रले यो सबै कुराहरूमा लगानी गरेको छ, सरकारले पनि त्यस्तो क्षेत्रलाई हामीले प्रोत्साहन गरेर अनुदान दिनु। ठीक छ, हामीले कृषि किसानको कुरा गर्यौँ, अब थोरै म प्रसङ्ग बदल्छु, समय पनि थोरै छ। तपाईँ जसपाको प्रभावशाली नेता पनि हुनुहुन्छ हैन, तयारी के छ स्थानीय तहको चुनावको लागि? हैन, स्थानीय चुनावको तयारी हाम्रो पार्टीको तर्फबाट स्थानीय तहमा गइसकेको छ। हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। हामी आफ्नै अब जहाँ हाम्रो सङ्गठन छ, जहाँ हाम्रो आधार छ, हामी एक्लै चुनाव लड्छौँ, तर पनि हामीले तालमेल गर्ने गठबन्धनमा छौँ। गठबन्धनको माध्यमबाट हैन, जसको जहाँ स्थिति छ तालमेल गरेर जाने नै हाम्रो दुईटा आधार। तराईमा चाहिँ अब भनौँ न एमाले जित्छ भनिरहेछ तराई मधेसमा, तपाईँको पार्टी के होला? हैन, यसो छ कि अब एमाले तराईमा जित्छ भने लोकसभाले त्यही भनिरहेछ हैन, हामी मुद्दा बोक्छौँ तराईको मधेसको मुद्दा गर्दाखेरि हामीले जित्छौँ भने। हैन, सुन्नुहोस् न, अब जित्ने त लड्नेले सबै स्वतन्त्रले पनि लड्छ, जसले जित्ने कल्पना गर्छ, हार्नको लागि त कोही उम्मेदवारी दिँदैन। तर मलाई लाग्छ कि अहिले पनि समग्र देशमा यो गठबन्धनबाट अहिले सबै प्रदेशमा हामीले चुनाव जित्यौँ हैन। एमालेको जहाँ थियो सबै सरकारबाट हट्यो हैन। अहिले राष्ट्रिय सभाको चुनाव हुँदाखेरि एउटा जित्नुभयो, 18वटा हामीले जित्यौँ। गठबन्धनबाट जित्ने नेपाली जनताले अब गठबन्धनको माध्यमबाट देशमा राजनीतिक स्थिरताको लागि मत दिने हो। विगतमा जसरी वामपन्थीहरू दुईटा मिले र उहाँहरूले जुन प्रकारको मत जनताले दिए हैन, 60% मत थियो, तर उहाँहरूले त्यसलाई सम्हाल्न सक्नु भएन। देशमा राजनीतिक अस्थिरता भयो, स्थिरताको नाउँमा भोट लिने र उहाँहरूले आफ्नो सत्ता स्वार्थको लागि पद र पार्टी पनि फुट्यो नि त, महन्त ठाकुर फुटेर जानुभयो, त्यसको असर त पर्ला नि त। त्यही भन्दैछु हैन। त्यसकारणले अब गठबन्धनको एउटा जनतामा विश्वास छ भने गठबन्धनबाट तलदेखि माथिसम्म हामी चुनाव लड्ने नै हो। यो देशलाई राजनीतिक स्थिरता दिने हो। सबै पार्टीको आफ्नो हैन सङ्गठन छ, आधार छ, त्यसको रियली कसैको पनि देशभरमा हैन पुरै आधार देशभरि जित्ने स्थिति छैन। तर गठबन्धनबाट गयो भने पुरै देश विगत जस्तै हैन जनताले मत दिन्छ, यहाँ एउटा स्थिति छ। अब रह्यो कि हाम्रो पार्टी जुन फुटेको हो त्यो कुन कारणले फुट्यो? यो देशको संविधान बचाउनको लागि हैन, उहाँहरूले संविधानलाई समाप्त गर्नको लागि, यो संसदलाई विघटन गर्नको लागि, यो देशमा भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्नको लागि हैन, उहाँहरूले सत्ता स्वार्थको लागि जानुभयो नि, त्यसकारणले फुट्यो। र हामीले सडकमा गयौँ, उहाँहरू पनि सडकमा आउनुभयो र हामीले के भन्यो भने हैन, अब यो देशलाई अग्रमण दिनको लागि यो देशमा आन्दोलन क्रान्ति सबै भयो हैन। तर कार्यकर्ताहरू मधेसमा एमालेमा भट्टाभट प्रवेश गर्दैछन्। छैन, सुन, त्यो म भन्दैछु, त्यो को भट्टाभट गर्दैछ भने अब गुमेको शक्तिलाई अब जुन मेयर जुन पार्टीबाट थियो, खास हाम्रै पार्टीबाट, उहाँहरूले त अब आगामी दिनमा टिकट त पाउँदैन
उहाँ त टिकटको लागि जानुभयो किनकि उहाँले 5 वर्ष गरेको कामको त जनता कार्यकर्ता त खुसी हुनु पर्यो हैन। त्यस्ता केही व्यक्तिहरू गएको छन् हैन, उहाँहरूले लगेर पनि त्यसले कुनै उतार चढाव हुने स्थिति छैन। आफ्नो पार्टीमा जसले काम गरेको छ, जो पार्टीको विधि विधानमा रहेको छ भने तिनीहरू सबै बसेका छन् हैन। जो हिजोसम्म अब मान्नुहोस् जस्तो कहीँका मेयरहरू जुन आए, मधेसको आन्दोलन थियो, रागताप थियो हैन, जसले पायो टिकट सबै जितिहाल्यो। अब त 5 वर्षको मूल्याङ्कनको आधारमा दिने हो टिकट, मूल्याङ्कन त उहाँहरूको जिरो हुने स्थिति हो। त्यस कारणले उहाँहरूले अहिले के छ भने अब एमालेमा होला कुनै पार्टीमा उहाँहरू जाने होइन प्रयास गर्नुभएको छ, आफ्नो ठाउँमा हो। तर मलाई चाहिँ समग्रमा गठबन्धनको पक्षमा जनमत छ। हामी गठबन्धनबाट गर्छौँ किनकि एमालेले यो देशलाई योसम्म होइन आर्थिक अवस्था र यो देशमा ल्याउनको लागि एमाले बढी जिम्मेवार छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद छ। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादवज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एडसी हेर्दै रहनुहोला। नमस्कार।